सिमाना रहेन क्या त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय मन पनि चल्दैन जथाभावी चल्दैन कानुनको राज हुनुपर्छ सचिवालय मार्फत समितिमा जान्छ समिति मार्फत सचिवालयमा सचिवालयसँग पत्राचार हुन्छ सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट समितिको अधिकारै छैन अनि आफ्नो सीमा पनि थाहा नपाउने आफ्नो पदको मर्यादा पनि थाहा नपाउने सडकमै बस्छ अरे संसद बसिरहेका छौँ त माइतीघर मण्डलमा अस्ति संसद सडकमै बस्छ कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न धम्काएको छ सेटिङ बनाएको छ केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे यति भयान्त र हावादारी कुरा गरेको छ मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन मैले संविधानसम्म ढङ्गले काम गरेको छु मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन उहाँहरू जति कराउनुहोस् नेपाली जनताका बिचमा म गएको छु मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु अनि सभामुख यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख त्यसपछि आएर देखाउनुहोस् न संसदमा यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने विरोध मात्रै गर्ने अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न फेरि पार्लियामेन्ट सातो गएको छ त्यही भएर जनताका बिचमा जान किन सातो बिचमा 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ अरे संविधान भङ्ग हुन्छ अरे देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउने रहेछ चुनाव त आयो विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोज्या रहेछ चुनाव हुन नहुने प्रचण्डलाई बनाइदिउँ त्यसपछि चुनाव नगरौँ खाइदिउँ उहाँहरूको इन्साफ त्यो जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो त्यो यत्तिकै गएको हो र म त प्रधानमन्त्री छँदै थिएँ नि यत्तिकै गएको हो र जब संसदलाई तमासा बनाइने हो अस्थिरताको सिर्जना थलो बनाइन खोजियो तब र सांसदहरू देख्नु भएन मन परि बढेका छन् उफ्रिएका छन् कुदेका छन् विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन् काम गर्न नदिएका छन् ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो बनाउन दिँदैन सरकार एक ठाउँबाट चल्दैन खुमलटारका आदेशमा मन्त्रीहरू चल्छ त्यो स्थितिमा चल्छ सरकार त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो यस देशका लागि देशको सार्वभौमसत्ताका लागि देशको स्वाधीनताका लागि देशको विकासका लागि संविधानको रक्षाका लागि लोकतन्त्रको रक्षाका लागि जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौमसत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गर्यो संविधान सम्मत छ निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ दोस्रो चरण र हामी 3 वर्षसम्म हाम्रो पार्टी
निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता हो थाहा छैन। त्यस्तो अवस्था कता जाने हो, के गर्ने हो। 3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको त्यही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती भयो भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ मैले छोडिदिन्छु भने छोड्थेँ पनि। अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ। चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ। लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो, लोड सेडिङ समाप्त भयो। यो नकली बत्ती बालिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने? उहाँहरूलाई सङ्कट छ। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री, त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैलेखबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ, ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ र बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक देश हौँ, त्यस कारण हामी त्यो बाटोमा जाँदैछौँ। उहाँहरूसँग यस्तो कुनै भिजन छैन, केही पनि छैन। एकजना मन्त्रीका अति गफ भयो, अति गफ, अचाकले महाविद्वान, लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेरेर बस्दिएको। कृषि मन्त्रालय चलाउनु दिएको विद्वानको हविगत त्यहीँदेखि गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर किन मलाई आएन भन्दाखेरि दिएको जवाब, ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय छोडेर भाग्थे त्यो अर्को कुनै उपाय नै थियो खै। साह्रै उदोमै सिङौरी खेलेर, भित्त खोस्रिएर, भुइँ खोस्रिएर, होक्का गरेर अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेर्नु न त भनेर मन्त्री बनाएको।
पछि त ओक्कासोक्का केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन् क्या। अब भाषण चाहिँ त्यसलाई आउँछ है, किन जिन्दगीभरि केही भाषण चाहिँ गर्छ। अब अबको निर्वाचनको परिणाम कस्तो हुन्छ मैले तपाईँहरूसँग भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँ हामीले नै खुट्टा छोड्यौँ भने, तपाईँ हामी नै निराश भएर बस्यौँ भने, तपाईँ हामी नै बिस्तार लाएर सुत्यौँ भने, तपाईँ हामीले नै अब देश बनाउने उद्देश्य छोड्यौँ भने त परिणाम त्यस्तै हुन्छ। हातमा केही छ तर छोडिदियो भने त फस्छ नि। हामी हातको चिज छोड्दैनौँ, हामी शानदार ढङ्गले बहुमत ल्याएर छोड्छौँ भन्ने हो भने हामीसँग हामीले गरेका काम छन्, हामीले प्रस्तुत गरेको दृष्टिकोण छ, भिजन छ, हामीसँग हामीले अगाडि सारेका नीति छन्, योजना छन्, कार्यक्रम छन्, सबै कुरा छ। हामीले गरेको जनताको सेवा छ। हामीले आश्रममा सडकबाट मान्छे उठाएर पनि सेवा गरेका छौँ। मानव अधिकारको, सामाजिक न्यायको, ज्वरोदेखि भुइँदेखि त्यहाँदेखि हामीले सेवा गरेका छौँ। त्यसकारण हाम्रो जनताका बिचमा जाने, जसो भए पनि एक थोक भनेर विरोध मात्रै गर्ने नेपाली कांग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा धारिला छन्, तर तिनले के गर्छन् ती तोपाज ब्लेडले दारी गरिन्छ। त्योभन्दा ठुलो एउटा सानो छेसको काट्नुहोस् त, त्यसको धारसार खत्तम। बुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छैन। दह्रो बन्चहरू चाहिन्छ, ट्याममा हान्दा ट्याग्ला गर्दा। नेपाली कांग्रेसमा केही तोपाज ब्लेडहरू छ। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले, अहिले भर्खरै नयाँ तोपाज फ्याक्ट्री। यदि हामी जनताका बिचमा बहुमत ल्याउने उद्देश्यका साथ जान्छौँ भने शानदार ढङ्गले, असाधारण ढङ्गले यी मान्छे सो नाम धन्ने ठुला नाम गरेका, आफूलाई कुछ ठुला छानेर बेग्लै हाउभाउ यताउता गर्ने खालका, तिनीहरूको हाउभाउ बेग्लै हुन्छ, विशेष खालको। तिनीहरूको कति भाउ रहेछ भन्ने कुरा यस निर्वाचनमा हामीले बताइदिनु पर्छ। कति भाउ श्रीखण्डमा ऐँजेरू पलायो भने त्यो पनि बास्ना आउँछ। श्रीखण्डबाट ऐँजेरू टिपेर मिल्काइदिनुहोस्, बास्ना सक्न गयो। यी व्यक्तिहरू त्यस्तै हो। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो, त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन, तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन, अशुद्ध तत्त्वहरू आफै किनार लागे। मैले भन्ने गर्छु कहिले बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने, झ्यास झुसहरू पर्यो भने बगाउँदै लान्छ, किनार मुन्कोबाट किनार लान्छ र किनारमा लगेर छालले फ्याट्ट फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छाललाई चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेलिदिन्छ। यी तत्त्वहरू आन्दोलनमा परेका थिए, बग्दै जाँदाखेरि स्याट्ट किनारमा गए। अब चुनावबाट एक छल्काले हामीले अब बहुमत ल्याउने, शानदार बहुमत ल्याउने उद्देश्यका साथ
दुई तिहाई पुर्याउने उद्देश्यका छ। यो प्रणाली सजिलो प्रणाली होइन, सजिलैसँग बहुमत कसैको आउँदैन। असजिलो अप्ठ्यारो काम हामीले बाहेकहरूले गर्न पनि सक्दैन। हामीले जनलहर सिर्जना गर्न सक्नुपर्दछ। जनताका बिचमा हामी सही कुरा लिएर जान सक्नुपर्दछ। हामी क्रियाशील हुन सक्नुपर्दछ। अनि हामी बहुमत ल्याउन सजिलो सक्छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। 23 गते काठमाडौँमा आमसभा छ। 23 गते काठमाडौँमा आमसभा छ। अरूले 5-7 हजार मान्छे जम्मा गरे भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ। शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। पहिले 2-3 लाख जसो मात्रै जम्मा गर्छौँ। शक्ति प्रदर्शन भनेको के हो? त्यसपछि चुनावको अलिक निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनाव पछिसम्म नफर्किने गरेको शक्ति प्रदर्शन। यो शक्ति प्रदर्शनै खास नभए पनि 2-3 लाख त जम्मा गर्नु पर्यो नि। त्यसकारण म साथीहरूलाई सक्रिय हुन आग्रह गर्न चाहन्छु। यसलाई सफल पारौँ। 23 गतेले बताउनु परेको छ यो संसद विघटन र ताजा जनादेशको पक्षमा देशको जनमत छ, काठमाडौँ छ, देश छ भन्ने कुरा यो 23 गते हामीले बताइदिनुपर्छ। त्यस उपस्थितिको अर्थ त्यही निस्किन्छ कि जनता प्रधानमन्त्रीले चालेको कदमको साथमा छ, प्रधानमन्त्रीको साथमा छ। म तपाईँहरूको प्रधानमन्त्रीको हैसियतले, तपाईँहरूले निर्वाचन गरेको प्रधानमन्त्रीको हैसियतले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मेरो कुनै उद्देश्य छैन। देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइ छाड्ने हो। हाम्रै जमानामा हामीले नै त्यो बनाउन सक्छौँ। मलाई दोस्रो पल्ट किड्नी फेरि फर्केर आउनु पर्ने यो संसारिक दुःखमा के काम थियो र नत्र। दोस्रो किड्नी फेरि झन्झट किन गर्नु पर्यो? तर यो देश बनाउनु छ। यदि मैले किड्नी फेरेर नआएको भए तिनै हामी यहाँ छौँ वाला छ नि, तिनीहरूको हातमा देश जान्थ्यो। जान दिनु हुँदैन थियो त्यस्ताहरूको हातमा। मैले भनेको छु बाँकी जिन्दगी फाउको जिन्दगी हो मेरो, बोनस जिन्दगी। त्यसकारण मलाई अरू केही लिनु दिनु छैन। मैले कसैसँग डराउनु पर्ने छैन, किनभने मैले भोग्नसम्म भोगेको छु। 14 वर्ष जेल भोगेको छु, नेल हत्कडी भोगेको छु। नेल हत्कडीले पारेका घाउ, तिनै घाउमाथि नेल हत्कडी रगडेको छु। चिसो सिँढीमा, चिसो सिमेन्टमा महिनौसम्म बसेको छु। महिनौसम्म लगातार अर्थ केही खानापिना छैन। लात जुत्ता, लाठी जुत्ता, लाठी गुस्सा, त्यही खाएर 1.5 महिना बसेको छु। जम्मा सबै मैले बेहोरेको छु। त्यसकारण यो संसारमा कसैले आँखा देखाएर पनि डर लाग्दैन, तर्साएर पनि डर लाग्दैन। तर्साउनेहरू, भूतप्रेतहरू अनेक थरी पहिले नै भेटिसकेका छु। केही मतलब छैन। देश बनाउने सङ्कल्पबाट एक कदम पछि हट्दिनँ, इमानबाट एक कदम पछि हट्दिनँ। सत्यसँग नलड्ने, शक्तिका अगाडि नझुक्ने मेरो नीति हो। त्यस नीतिभित्र म चल्छु।
तपाईहरुको कार्यक्रम सफल रहोस् पहिलो त शुभकामना। कार्यक्रम सफल भइ नै सकेको छ, थप भनेर पनि केही अहिले हामी सिधै सिराको कार्यक्रमबाट काठमाडौँ ओर्लिएर हेलिकप्टरबाट ओर्लिने बित्तिकै गाडी चढेर यहाँ आउँदैछौँ। सिराभन्दा अगाडि हामी ऊर्जा क्षेत्रको एउटा धेरै महत्त्वपूर्ण काम डल्केबर सब स्टेसन जो धेरै महत्त्वपूर्ण छ त्यसको उद्घाटन गर्दै र त्यो उद्घाटन गरेर त्यस कार्यक्रममा पनि हामीले केही बोल्यौँ। अथवा आज एउटा महत्त्वपूर्ण नयाँ काम सम्पन्न भएको हामीले घोषणा गरेका छौँ उद्घाटन मार्फत। त्यस सब स्टेसनबाट भारतबाट बिजुली ल्याउन सकिन्छ वा भारत पठाउन सकिन्छ। हेटौँडा सब स्टेसनमा त्यहाँबाट विद्युत पठाउन सकिन्छ र नरुवा सब स्टेसनमा पठाउन सकिन्छ। र भोलि अरू थर्ड तयार भइसकेपछि त्यसका लागि पनि त्यस सब स्टेसनमा अर्को एउटा पार्ट खाली छ, त्यसमा निर्माण गरेर त्यसैलाई प्रयोग गर्न सकिने गरी त्यो निर्माण भएको छ। अर्थात् एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको घोषणा गर्न हामी आएका छौँ। शहीद हेमनारायण यादव जो 17 वर्ष अगाडि मारिनु भएको थियो, उहाँको स्मृति सभामा सरिक भएर श्रद्धाञ्जली अर्पण गर्न आयो। तपाईहरुलाई लाग्छ होला श्रद्धाञ्जली सभा भनेपछि शालिगमा जानु होला, माल्यार्पण गर्नु होला, 2-4 जना साथीहरू हुनुहुन्थ्यो होला जस्तो लाग्न सक्छ। तर सिरा सदरमुकामको विशाल एउटा प्राङ्गण छ त्यहाँ विद्यालयको। त्यस प्राङ्गणमा असाधारण उपस्थिति थियो आम जनसमुदाय। आम जनता त्यस कार्यक्रममा उल्टिएर आएका थिए। त्यस कार्यक्रमलाई पनि हामीले सम्बोधन गर्यौँ र अहिले तपाईहरुका बीचमा आइपुगेका छौँ। हाम्रो ध्यान इतिहासलाई सम्मान गर्नेमा पनि गएको छ, बलिदानको सम्मान गर्नेमा पनि गएको छ, त्यागको सम्मान गर्नेमा पनि गएको छ। आजका समस्याहरूको समाधान गर्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। आजका समस्या समाधान गर्न हामीले डल्केबर सब स्टेसनको उद्घाटन गर्यौँ। त्यो आजका समस्या समाधान केन्द्रको कुरा पर्छ। भोलिका निम्ति हामीले थुप्रै कामहरूका योजना बनाएका छौँ र कमसेकम तपाईहरु कार्यक्षेत्रमा भएका व्यक्तिहरू भएको हुनाले तपाईहरु कार्यक्षेत्रमा हुनुहुन्छ, त्यसकारण तपाईहरुलाई थाहा छ काम नयाँ भिजनका साथ, नयाँ नीतिका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ कार्ययोजनाका साथ विभिन्न ढङ्गले नयाँ कामहरू भइरहेका छन्। यो नयाँ भिजनका साथ भइरहेका छन्। सुशासनयुक्त शान्तिपूर्ण विकासको बाटो, सुशासनयुक्त शान्तिपूर्ण समाज र विकासमा जुटेको समाज आजको नेपाली समाज हो, जसलाई सार्थक अर्थमा हामीले त्यस अनुरूप ढाल्नु छ। र हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हामी सबै नेपालीको साझा राष्ट्रिय आकांक्षा। हामी हाम्रो देश समृद्ध बनाउन चाहन्छौँ, कुनै विवाद सहित समृद्ध बनाउन चाहन्छौँ। समृद्धि एक्लैले पुग्दैन। समृद्ध देशहरूमा पनि विभिन्न प्रकारका विकृतिहरू देखिन्छ। समृद्धिले मात्रै हुँदैन, त्यहाँ अधिकारका कुरा आउँछन्, अधिकारसम्म पुग्ने अवसरका कुरा आउँछन्, त्यहाँ सामाजिक न्याय र समानताका कुरा आउँछन्, त्यहाँ
शान्ति सुरक्षाको कुरा आउँछ। हरेक हिसाबले अनेक हिसाबले सुरक्षाको कुरा आउँछ, अथवा निर्भय अथवा भयरहित जीवन, निर्भय जीवन बिताउन पाउने अधिकारको कुरो, निर्भय हरेक हिसाबले रहन पाउने कुरो त्यसभित्र पर्नुपर्छ र सम्मानयुक्त जीवन जिउन पाउनुपर्छ। अनि मात्रै समृद्धिले सुख दिन सक्छ, नत्र भने शान्ति सुव्यवस्था छैन, त्रासमा बाँच्नु परेको छ, अपमानपूर्ण जिन्दगी जिउनु परेको छ, असमानता भोग्नु परेको छ, हेपाई भोग्नु परेको छ भने समृद्ध समाज भयो भनेर पनि हुँदैन। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी समृद्धिलाई पर क्यापिटा इन्कममा मात्रै हिसाब गर्दैनौँ, हामी समृद्धिलाई जिडिपीमा मात्रै हिसाब गर्दैनौँ। हाम्रो ग्रस नेसनल प्रोडक्ट कति छ, यति छ, त्यसकारण हाम्रो समाज समृद्ध छ भनेर कति प्रतिशत जनता चाहिँ बेरोजगार छ, कति प्रतिशत जनता भोकभोकै छ, कति प्रतिशत जनता आवासविहीन छ, कति प्रतिशतले छोराछोरी पढाउन सकेका छैन, कति प्रतिशतले स्वास्थ्य उपचार पाएको छैन, कति बालबालिकाले अभिभावक पाएका छैनन्, कति ज्येष्ठ नागरिकहरूले संरक्षकत्व या सहारा पाएका छैनन्। त्यो स्थितिमा हामी आंशिक प्यारामिटरहरू, जिडिपीको प्यारामिटर पनि आंशिक प्यारामिटर मात्रै हो। एउटा धनाढ्यले हजारौंको लेभल नक्कली ढङ्गले माथि उठाउँछ सरदर, खरबपतिले खरबपति एकजना छ भने हजारौं मान्छेलाई लखपति बनाइदिन्छ उसले, पैसा त उनीसँग हुँदैन, खाना पाएको छैन, तर उनीहरू सरदर हिसाब किताबमा लखपति हुन्छन्। के काम छ त्यो? त्यस कारण हामी पर क्यापिटा इन्कम भनेर सरदरको कुरा गर्दैनौँ, व्यक्ति व्यक्ति हेरेर व्यक्ति व्यक्ति गनेर पोभर्टी एलिभेट हुनुपर्छ, व्यक्ति व्यक्तिको गरिबी समाप्त हुनुपर्छ। व्यक्ति व्यक्ति हेरेर यदि व्यक्ति कष्टमा, एउटा पनि व्यक्ति कष्टमा छ भने, एउटा पनि व्यक्ति असुरक्षित छ भने, एउटा पनि व्यक्ति दुःख पाएको छ भने, एउटा पनि बालक बालिका अभिभावक विहीन भएर त्यो फिल गरेर स्नेहबाट वञ्चित हुनु परेको छ र बाल सुलभ अधिकारबाट वञ्चित हुनु परेको छ भने पर क्यापिटा इन्कमवाला समृद्ध समाजको केही अर्थ हुँदैन। समृद्धिको प्रतिफल, त्यसको प्रतिफल हरेक नागरिकमा यथोचित ढङ्गले पुगेको छ कि छैन? कमसे कम सबभन्दा ठुलो समृद्धि त्यो हो जुन देशको एउटा पनि नागरिक भोकै छैन, एउटा पनि नागरिक नाङ्गो बस्नु पर्दैन, एउटा पनि नागरिकले जाडो खप्नु पर्दैन, अथवा जाडो भयो म जाडाले कठाङ्ग्रिएर मरेँ भन्नु पर्दैन, एउटा पनि नागरिकले मैले छोराछोरी पढाउन पाइनँ भन्ने अवस्था, मैले सामाजिक सुरक्षा पाइनँ बुढेसकालमा भन्ने अवस्था त्यस्तो हुनु पर्दैन। हो त्यो समाज मात्रै वास्तवमा मानवीयतायुक्त समाज हो। अस्ति केही दिन अगाडि मैले, अस्तिको दिन मात्रै हो कि क्या हो, 3 दिन अगाडि राष्ट्रिय सभागृहमा बोल्दाखेरि पनि कुराहरू भनेको थिएँ। मानव सेवा आश्रम नामको एउटा संस्था छ, त्यसमा युवाहरू बसेका छन्। उनीहरू देशव्यापी यसपल्ट भर्खर अस्ति क्याम्पेन गरे, त्यसको समापन समारोह हामीले गरेका थियौँ। तर त्यो क्याम्पेनमा उनीहरूले, मैले बिदाई गर्दा बालुवाटारबाट उनीहरूलाई भनेको थिएँ, तपाईँहरूको यात्रा सफल रहोस्, अलपत्र सडकमा रहेको मान्छे र सहयोगापेक्षी सडक मानव कोही पनि फेला नपरोस्, तपाईँहरू रित्तै हात फर्किनुहोस्, तपाईँहरू सफल हुनुहोस्। मैले शुभकामना दिएका थिएँ, तर उहाँहरूले लगभग 700 को अलपत्र परेका, साङ्लाले बाँधेर थुनेर राखेका बेहालका मान्छेहरू, थला परेर परालमा सुतेर पिठ्यौँमा घाउ भएर पराल पिठ्यौँको घाउभित्र पस्या छ, निकाल्न सकिँदैन, त्यस्तो अवस्थाका मान्छेहरू 700 जति उहाँहरूले भेला गरेर ल्याउनु। हाम्रो समाज अझै पनि त्यहाँ छ, त्यसबाट मुक्त गर्नुपर्छ। र हामीले यो क्याम्पेन
यो क्याम्पेन, यस्ता क्याम्पेनहरू हामीले किन चलाइराखेका छौँ भने कोही पनि नेपाली अमानवीय अवस्थामा हुनु हुँदैन। मैले त्यस कार्यक्रममा पनि बोलेको थिएँ, मानव अधिकारका नाममा मानव अधिकार कर्मी भएर युवा अवस्थादेखि कर्मी भएका दारीजुङ्गा फुलिसक्यो, पाकिसक्यो, तालु खुइलिसक्यो, चाउरी परिसक्यो, दाँत झरिसके कर्मी छँदैछन्, तर तिनले त्यस्ता मान्छे एउटा पनि भेट्दैनन्, एउटा पनि देख्दैनन्। मण्डलामा गएर उनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने, अरूका छोराछोरीको बन्दोबस्त आफ्नो छोरीको जस्तो हुनुपर्छ पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै मान्यता। केपी ओलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको, देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको, पोस्ट नै खोजेको, तिनीहरूलाई पढाउनै खोजेको, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको। अनि उहाँले मेरो गल्ती हो त, छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त। त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन। त्यस कारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले जक्कर भन्ने सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, तुमेव माता च पिता तुमेव। त्यो शालिग मुस्कुराउँदैन। भाइ सुनिनुहोस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि, त्यो अँध्यारो मुखमै लाग्दैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ। सजीव ढङ्गले हामी जीवित मान्छे हौँ, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ, खुसी समाज बनाउन चाहन्छौँ। अनि यी दुई चारजना मान्छेहरू पार्टी जस्तो चलाएको थियो। पार्टीको तमासा तपाईँहरूले देख्नु भएन? कस्तो थियो पार्टी? दुनियाँमा कुनै पार्टी एक महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभयो? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको। पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हाम्रो भनिन्छ। सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला
सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ लौ न देश डुब्ने लागो, कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लागो, माझी दाई डुङ्गा डुब्ने लागो, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छन्। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन् लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 को सरकार हुँदा देश बचाउन कसलाई बोलाएको कसलाई उहाँले खुलस्त भन्नु पर्यो नि, कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनता त्यति सचेत भएको छ। अहिले राष्ट्रवादी मयूरको प्वाख लगाएर मयूर भएको स्वाङ पारेर नाच्न खोज्दै हुन्छ। मयूर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेका छ। म लामो समय नल्याउँ, धेरै लामो समय गइसक्यो। चुनाव संविधानसम्म ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3लाई भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्ने, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू त उहाँले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनु न थियो। तपाईहरुले सुन्नुभयो होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। जमाना रहेन क्या त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय। मन पनि चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ, सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट। समितिको अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छ अरे संसद। बसिरहेका छौँ त माइती घर मण्डलमा अस्ति संसद सडकमै बस्छ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे, यति वाहियात र हावादारी कुरा गरेका छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधानसम्म ढङ्गले काम गरेको छु।